नमस्कार। कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ति आएका छौँ एकजना व्यवसायी लङ्कबहादुर केसीलाई। उहाँसँग खास गरी स्वदेशी उद्योग प्रवर्धनका लागि भइरहेका प्रयास, मुलुकमा लगानीका अवसर र चुनौती लगायत अन्य विषयमा केन्द्रित रहेर आजको कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। जस्तो यहाँ चाहिँ लामो समयदेखि विभिन्न व्यवसायमा, उद्योग व्यवसायमा संलग्न रहँदै आउनुभएको छ। अहिले मुलुकमा स्वदेशी उद्योगको अवस्था अत्यन्त नाजुक छ भनिएको छ। खास गरी स्वदेशी उद्योगलाई फस्टाउनको लागि विद्यमान कानुनहरू पनि चुनौतीका रूपमा रहेका छन् र सरकारले उपयुक्त लगानीको वातावरण तयार गर्न सकेको छैन भन्ने गुनासाहरू पटक पटक व्यवसायका तर्फबाट सुनिँदै आएको छ। खास गरी यस्तो वास्तविक अवस्था के छ अहिले? यहाँहरूले भएका समस्या के छन्? अब जनरली अहिले हामीले भन्नुपर्दाखेरि अथवा अहिले हामीले हाम्रो प्रत्यक्ष हाम्रो व्यवहारमा कस्तो कुरो देखिरहेछ भन्दाखेरि हाम्रो उत्पादन जुन चिजमा हुनुपर्ने थियो अथवा हामीसँग जुन किसिमका साधन स्रोतहरू छन् त्यो चिजहरू हाम्रो अब हामी भनौँ राजनीतिक अस्थिरता अथवा राजनीतिक स्थायित्वको कमीले अब केले हो अथवा भन्नुपर्दाखेरि राजनीतिक अस्थिरताकै कारणले गर्दाखेरि हामीले त्यसलाई राम्रोसँग व्यवस्थित गर्न नसकेको अवस्थाले हाम्रो देशको अहिले आयात निर्यातकै कुराहरू हेर्नुहुन्छ भने पनि हामी आफ्नो उत्पादन, आफ्नो सोर्स करिब 20%, 18देखि 22%सम्मको सेरोफेरोमा हाम्रो उत्पादन अथवा हामी आत्मनिर्भर छौँ। त्यस्तो अवस्था छ र अब जुन हामीलाई जुन दैनिक उपभोग्य चिजहरूदेखि लिएर सारा चिज अब हामी चाहिँ नि बाहिरी प्रडक्ट जहाँ कि हामी यहाँ उत्पादन गर्न सक्छौँ तर हामी उत्पादन गर्न सकिरहेका छैनौँ। भनेपछि हामीले स्वदेशमै पनि उत्पादन गर्न सकिने धेरै वस्तुहरू विदेशबाट वर्षेनी आयात गरिरहेका छौँ र अरबौँ रुपियाँ विदेश गइरहेको अवस्था छ। त हामी किन स्वदेशमै उत्पादन गर्न सकिने चिजहरूलाई हामीले उत्पादन गर्न नसक्नाको मुख्य कारण के देख्नुहुन्छ यहाँले? यसको वास्तविक त राजनीतिक अवस्था नै हो। किन भन्दाखेरि राजनीतिकले सारा देशको अर्थनीति, सामाजिक, आर्थिक यो सबै चिजमा इफेक्ट गरिरहेछ र अब हामी कहाँ अहिले कस्तो स्थिति आइसक्यो भन्नुहुन्छ भन्दाखेरि हाम्रो आफ्नो उत्पादन जस्तै हामीले यो करिब अब म त कस्तोसम्म अनुभव गरिरहेको छु भन्दाखेरि 46 सालभन्दा अगाडिको हाम्रो आयात निर्यातको डाटा र अहिलेको डाटामा ठ्याक्कै रिभर्स छ। हामी त्यति बेला कपडा उद्योगहरूदेखि लिएर हाम्रो खाद्यान्नदेखि लिएर हाम्रा दैनिक उपभोग्य चिजहरू लिएर हामी करिब 76देखि 82%सम्म हामी चाहिँ डिपेन्ड थियौँ। अहिले ठ्याक्कै स्वदेशी उत्पादनबाट अहिले ठ्याक्कै त्यसको रिभर्स भइरहेछ। अहिले करिब 18देखि 22 चाहिँ नि हाम्रो आफ्नो उत्पादन अथवा हामी आफू आत्मनिर्भरमा छौँ र अरू चाहिँ नि हामी सबै अहिले बाहिरबाट निर्यात गरिरहेछौँ। यस्तो अवस्थामा छ देश। भनेपछि अब यसरी हामी कहाँ प्रशस्त सम्भावना हुँदाहुँदै पनि हामी देशभित्रै उत्पादन गर्न सकिरहेको अवस्था छैन। यहाँले त्यसको मुख्य कारण राजनीतिक अस्थिरता र चाहिँ यसित सम्बन्धित विषयका कारण मुलुकले चाहिँ समृद्धि हासिल गर्न सकेन भनेर भन्नुभयो। राजनीतिक अस्थिरता बाहेक पनि यी काम गर्न त व्यवसायीलाई त खासै अप्ठ्यारो त छैन। अरू कुराले त कानुनी कुराहरू र अरू सरकारले दिने वातावरण त दिएकै छ। यसमा चाहिँ के कारणले यी उद्योगहरू धराशायी भन्दै गएका छन् जस्तो लाग्छ यहाँलाई? अब यसमा अलिकति हामी के भन्दाखेरि काममा भन्दा बढी चाहिँ नि अब नियम कानुन, गफ र भरसक मिहिनेत नगर्ने किसिमको आर्जन गर्ने हाम्रो परिपाटी देखिन्छ। जस्तै अब हामीले उदारीकरण आर्थिक नीति पनि भन्छौँ
तर हामी कहाँ अहिले कस्तो देखियो भन्दाखेरि दलाल प्रवृत्तिका अर्थनीतिहरूको बढी हावी छ, जहाँ कि बिना उत्पादन अब आर्जन गर्न सकिन्छ भने मिहिनेत कसले गर्छ। र त्यसको साथसाथै अर्को एउटा स्थिति के आयो भन्दाखेरि राजनीतिक पनि अब हामीले 2063देखि अब त्यति साह्रै राजनीतिक हिजो जसरी हामीले ग्रासरुटदेखि अहिले गऱ्यौँ, त्यति बेला एउटा शासकको परिवर्तनको लागि हामी सङ्घर्ष गरिरहेका थियौँ। त्यो सङ्घर्ष त एक किसिमले अब हामी गणतन्त्रमा आइसकेपछि अब त्यो पिरियडले हाम्रो आर्थिक स्थितिको जुन हामी चपेटमा पुग्यौँ अथवा हामी डेभलपिङ कन्ट्रीको स्थितिमा पुग्यौँ र अबको राजनीतिज्ञहरूले के गर्नु पर्थ्यो भन्दाखेरि अब ती चिजहरू हाम्रा सबै फुलफिल भए र अब हामी आत्मनिर्भर र स्वाभिमानी हिसाबले हामी अगाडि बढ्नुपर्छ र हामीसँग भएका यी प्रचुर स्रोत साधनलाई उपभोग गर्नुपर्छ र सबै राजनीतिक पार्टीहरू यसमा कन्सन्ट्रेट भएर अब यहाँ अहिलेको स्थिति के आयो भन्नुहुन्छ भन्दाखेरि तराई मधेस पहाड फल्नु जात जाति के भन्ने किसिमका विकृतिहरू अहिले हाम्रो नारा त्यसले प्रशय पाइरहेछ। तर वास्तवमा हामी त नेपाली हो नि, हाम्रो देश आफ्नो सार्वभौमिक सत्ता सम्पन्न देश हैन, हामी नेपाली। यसमा यस्तो किसिमको भिन्नता, यस्तो किसिमको ब्यारियर, यस्तो किसिमको डिभाइड भएर बस्नुपर्ने स्थिति र यसरी यो नाराहरू राजनीतिक पार्टीले गर्नुपर्ने जरुरी पनि थिएन। र हामी नितान्त अहिलेको स्थिति के छ भन्दाखेरि नियम कानुन भए तापनि कार्यान्वयन पक्षमा र व्यवस्थापन पक्षमा। भनेपछि यी यावत समस्याहरू यहाँले औल्याउनु भयो, राजनीतिक अस्थिरता नै मुख्य जड हो। स्वदेशी उद्योग फस्टाउन र लगानीका अवसर विस्तार गर्नको लागि। अब हामी कहाँ विदेशमा जाने युवाहरूको सङ्ख्या दिनदिनै बढ्दै गइरहेको छ। कामको खोजीमा युवाहरू विदेश गइरहेका छन्। स्वदेशमा उद्योगहरू खुल्ने र त्यो अनुसार रोजगारी सिर्जना हुने हो भने त्यो सङ्ख्या क्रमशः घट्दै जाने अवस्था हुन्थ्यो। तर अहिले त्यो अवस्था तत्कालको लागि छैन। अब के कस्तो सरकारले के कुरामा ध्यान दियो अथवा कस्तो किसिमको वातावरण निर्माण गर्यो भने यी युवाहरूलाई स्वदेशमै अडाउन सकिन्छ? तपाईँको विचारमा के छ? अब यसमा त्यही त अहिले के हुन्छ भन्दाखेरि जहाँ पनि रुलिङ र अब पोलिटिक्सले नै धेरै गभर्न गरिरहेको हुन्छ होइन। अब यसमा मैले भन्नुपर्दा कस्तो स्थिति छ भने हो, हामीसँग विभिन्न राजनीतिक स्थिरता अथवा सङ्घर्षको दौरानमा हामी केही व्यवस्थित गर्न नसकेकै हो र त्यसैको एगेन्स्टमै लागिरहेको हो नि, सबै लागिरहेको। र अहिले के कस्तो स्थिति देखियो भन्दाखेरि जब अब जनताले अब पाउने भने चाहिँ नि राजनीतिक स्वतन्त्रताको कुरोमा गणतन्त्र भनेको त म्याक्सिमम अब लास्ट नै हो। अब यसभन्दा अरू माग्नुपर्ने जरुरी त केही छैन र एक किसिमले अब संविधान पनि आइसक्यो। तर हामीसँग अहिले कस्तो स्थिति आयो भन्दाखेरि हामीसँग मिहिनेत गर्ने ग्रुप पनि विदेश पलायन भइरहेछ र बौद्धिक सर्कल पनि जो हाइली चाहिँ क्वालिफाइड छन्, जोसँग एक्सपर्टिजम छ, त्यो ग्रुप पनि बाहिर गइरहेछ। अब अहिलेको स्थिति त कस्तो भने आकाङ्क्षा नभएको जमात, मैले भन्नुपर्दा त्यसरी भन्नुपर्ने स्थिति आइरहेछ कि आकाङ्क्षा नभएको जमात हामी देशमा बसिरहेका छौँ जसको आकाङ्क्षा छैन। जस्तो आकाङ्क्षा छैन, म अलिकति यसलाई सिध्याउँ। आकाङ्क्षा भनेको अर्थ जे चिजमा पनि कुनै चिज डेभलप गर्नलाई एउटा एम्बिसन त राख्नु पऱ्यो नि, म यहाँ पुग्छु भन्ने किसिमको। त्यस किसिमको स्थिति छैन। किन छैन भन्दाखेरि अब लो लेभल पनि म माथि जान्छु भन्ने लेभल पनि बाहिर पलाइन्छ र जो श्रम गर्छ त्यो पनि बाहिर पलाइन्छ। अर्को अलिकता म केही गर्छु भन्ने किसिमको बौद्धिक सर्कल जुन एउटा भिजन छ, एउटा आर्ट छ, एउटा टेक्निक छ, एउटा प्राविधिक ज्ञान छ, त्यो एक्सपर्टिजम पनि बाहिर गइरहेछ। र अब यहाँ को छ भन्दाखेरि जस्तै तपाईँलाई फर इक्जाम्पल अहिले गाउँमा गएर हेर्नुभयो भने
खालि बुढाबुढी मात्रै देखिन्छ हैन। अब यस्तो स्थितिमा हिजो हामी कृषि प्रधान देश, हाम्रो जिडिपी चाहिँ नि 82-83% र हामी त्यसैमा निर्भर हैन भएको हाम्रो देश अहिले अब तपाईँको करिब 60 देखि तराईतिर हेर्नुहुन्छ भने 65% जति र पहाडतिर हेर्नुहुन्छ भने 82% कृषिमा आधारित अथवा कृषि व्यवसायमा डिभोट छ। र जिडिपी कति छ भन्नुहुन्छ भन्दाखेरि अहिले त 33-35% को हाराहारीमा आइरहेछ। र वास्तवमा अब त्यति बेला टेक्नोलोजी नहुँदाखेरि पनि त्यो आँकडा थियो। अहिले त टेक्नोलोजी यति विकसित भइसकेको छ र हामी हिजो 2 जनाले श्रम गर्ने ठाउँमा अहिले 15 मिनट कुनै इक्विपमेन्टले गरिदियो भने त्यो फुलफिल हुन्छ। त्यस्तो परिस्थितिमा र हामी फेरि प्राकृतिक सौन्दर्यताले पनि भरिपूर्ण छौँ यो देश। अहिले अस्ति मात्रै एउटा डाटा आइरहेछ, प्राकृतिक सौन्दर्यताको विश्वको 10वटा देशमध्ये नेपाल पहिलो भन्ने कुराहरू पनि आइरहेछन् हैन। अब यस्तो स्थिति, यति सानो देश, यस्तो राम्रो देश, यस्तो सुन्दर देश, यहाँका यस्ता ब्रेनी चाहिँ नि अब तपाईँको चाहिँ नि मानव जातिहरू, जहाँ कि हामी बाहिर गएर पनि एकदम लिड गरिरहेछौँ। वास्तवमा भन्ने भने नेपालीहरू बाहिर गएर पनि यस्तो राम्रो ब्रेन उनीहरूले प्रदर्शन गरिरहेछन्। तर त्यो ब्रेनलाई हामी स्वदेशभित्रै सदुपयोग गरेर धेरैभन्दा धेरै फाइदा, मुलुकले फाइदा लिनु पर्ने अवस्था सिर्जना गर्न सकिएको छैन। यहाँले भनिहाल्नुभयो धेरै समस्याहरू त्यसमा छन्। खास गरी हामी ससाना घरेलु उद्योगदेखि ठुला उद्योगसम्मका कुरा गर्छौँ। मुख्य रोजगारी सिर्जना गर्ने माध्यम भनेका उद्योगहरू नै हुन्। त्यस्ता खालका उद्योगहरू स्थापना गरेर रोजगारीका अवसरहरू सिर्जना गर्न अहिले मुख्यतः के कुरा आवश्यक छ जस्तो लाग्छ यहाँलाई? अब जुनले अब हामी नेपाल अब पहिलेदेखि नै र अहिले पनि हामी के भन्नुपर्छ भन्दाखेरि हाम्रो चाहिँ नि मेन कृषि नै हो। अब हामीले कृषिमा अलिकता भूमि सम्बन्धी केही व्यवस्था गर्नुपर्छ। किन भन्दाखेरि अब हिजो हामी सस्टेन गर्ने किसिमको कृषि गर्थ्यौँ, अब हामी व्यवसायिक कृषि गर्नुपर्छ यहाँ। र हाम्रो उत्पादन, हाम्रो माटो, हाम्रो हावापानी साँच्चै भन्ने हो भने गजब छ। हेर्नुहोस्, अब म त धेरै कन्ट्रीहरू घुमेँ, पार्टिकुलर जात बाहेक अरू उत्पादनै हुँदैन। त्यस्तो देशहरूले कति विकास गरिरहेछ कृषि क्षेत्रमा। त्यसमा पनि टोटल पपुलेसनको 5% डिभोट छ क्या, त्यहाँ 5% डिभोट छ, उसले 80% प्रोडक्सन गरिरहेछ। तर हामी कहाँ यो व्यावसायिक रूपमा कृषि व्यवसाय फस्टाउन नसक्नुका पछाडि यहाँले अघि पनि भन्नुभयो दक्ष जनशक्ति बाहिर गएको छ। अहिले कृषि क्षेत्रमा काम गर्ने मजदुरहरूको पनि अभाव छ। अर्कोतर्फ प्रविधि मैत्री पनि छैन हाम्रो कृषि। यी लगायतका विद्यमान समस्याहरू छन्। तर यसका बावजुद पनि सम्भावना अझै पनि छ। त कसरी यसलाई अझ अगाडि बढाउन सकिन्छ व्यावसायिक रूपमा? अब यसलाई अलिकता हामीले भूमि सम्बन्धी केही सुधार गर्नुपर्ने जरुरी छ। कस्तो भने भूमि हाम्रो अब मैले साँच्चै भन्नुपर्दाखेरि एउटा हामीले ब्याङ्क वित्तीय संस्था चलाइरहेछौँ होइन। र त्यसले हामीले सुरुमै नारा के दियौँ भने हाम्रो त्रिवेणी ब्याङ्क कृषकको सहयात्री भनेर हामीले नारा दिएर स्थापना गऱ्यौँ। र हामीले अहिले त्यहाँ के अनुभव गरिरहेछौँ भन्दाखेरि व्यावसायिक कृषि कसरी गर्ने त, खै हामीसँग जमिन यसरी जमिनको यो आउटपुट नहुने चिजमा यसरी चाहिँ नि इन्क्रिज भयो मूल्य। र फेरि कस्तो स्थिति आयो भन्दाखेरि जुन हाम्रो बस्तीको जुन एरेन्जमेन्ट थियो त्यसलाई हामीले कन्ट्रोल गरेनौँ। सबै खेतीयोग्य जमिनहरू अहिले सबै घर भइसके होइन। त्यसले गर्दाखेरि हामीसँग अहिले जमिनको मास जमिनको व्यवस्थापन अब सरकारले गर्नुपर्ने हुन्छ। त्यो लङ टर्म लिजमा गर्नुपर्ने हो कि कसरी गर्नुपर्ने हो होइन। अथवा जहाँसम्म लाग्छ मेरो विचारले व्यवस्थापन सर्टेन रोयल्टी लिएर व्यवस्थापन चाहिँ नि सरकारले गरिदिनु पऱ्यो कृषि ल्यान्डलाई। त्यसपछि व्यवसायीहरूलाई त्यहाँ लगानी गर, उत्पादन गर भन्नु पऱ्यो। र अर्को कुरा के भन्दाखेरि जस्तै हिजो मात्रै तपाईँको अहिले पतञ्जलि योगपीठ इन्डियाबाट रामदेव गुरु आएर अहिले वीरगन्जमा त
तपाईँको शिविर चलाइरहनु भएको छ र उहाँले ल भएजको उत्पादन यहाँ ल्याऊ म पुरा किनिदिन्छु भनिरहनु भएको छ भने त्यही चिज हामीले भन्न किन सक्दैनौँ त? अथवा हाम्रो पोलिटिकल पार्टीका लिडरहरू अथवा हामी व्यवसायहरूले किन भन्न सक्दैनौँ त? हामीलाई त्यो समस्या छ। त्यो समस्या कस्तो भने जस्तै हामीले कुनै पनि खास गरी सरकारकै इच्छा शक्तिमा कमी देख्नुहुन्छ यहाँले, अथवा हाम्रो लगानी मैत्री वातावरण बन्न नसक्नुका पछाडि खास कारण के देख्नुहुन्छ? अनि मेन त इन्भाइरोमेन्ट नै हो। जस्तै लगानी गर्नेहरूले के चाहन्छ भन्दाखेरि उसको लगानी सेक्योर पनि हुनु पर्यो, उसले त्यसबाट केही पाउनु पनि पर्यो। यो लगानी गर्नेको मुख्य उद्देश्य चाहिँ त्यही हो नि, होइन र? ल भन्नुहोस् त, जस्तै कसैले केही आफ्नो लगानी सेक्योर छैन भने पनि त्यहाँ लगानी गर्न उसले चाहन्न, र उसले केही रिटर्न पाउँदैन भने पनि त्यहाँ लगानी गर्न चाहँदैन। र अर्को कुरा के छ भन्दाखेरि जसले काम गरिरहेछ उसले बढी पनिसमेन्ट पाइरहेछ, त्यो हेरेसमेन्ट छ त्यसमा, होइन? जस्तै किन भन्दाखेरि हाम्रा जुन कन्ट्रोलिङ निकायहरू यिनीहरू व्यवस्थित छैनन्। सबै मैले અહીં भनिहालेँ, यो दलाल प्रवृत्तिको अर्थनीति छ। केही नदिइकन केही नलिइकन केही हुनेवालै छैन। यो स्थितिले गर्दाखेरि अब उद्योग व्यवसायहरू अहिले हेर्नुहोस् पुरा धाराशायी भइरहेछन्। जस्तै हामीलाई विदेशीहरूले दिएको सहयोग पुरा 100% पूर्वाधार तयार गरेर दिँदाखेरि पनि हामी चलाउन सक्दैनौँ। फर एक्जाम्पल तपाईँ साझा बसका कुराहरू हेर्नुहोस्, ट्रली बसको कुराहरू हेर्नुहोस्, इटा कारखानाको कुराहरू हेर्नुहोस्, कपडा कारखानाको कुराहरू हेर्नुहोस्, जुत्ता कारखानाको कुराहरू हेर्नुहोस्, सुगर कारखानाको कुराहरू हेर्नुहोस्। के त हामीले सबै चिज अरूले दिँदाखेरि पनि हामीले व्यवस्थापन गरेर त्यसलाई चाहिँ नि म्यानेज गर्न नसक्नु। अहिले त टल्काडो कहाँ गएको छ भन्दाखेरि व्यवस्थापन र हामी कार्यान्वयन गर्ने पक्ष, व्यवस्थापन गर्ने क्षमता कमी भयो र अर्को भएका व्यवस्थापकीय कामका अतिरिक्त भएका नीति नियमलाई प्रभावकारी कार्यान्वयन गरेर स्वदेशी उद्योगलाई प्राथमिकता दिनुपर्ने काममा हाम्रो कानुनी कुराहरू अथवा हाम्रो प्रशासन पछाडि पर्यो। यसमा जस्तै मैले के भने अब हामी नेपालीहरूले खालि 3टा चिजमा स्ट्रेस दिए हुन्छ भन्ने छ। अब पूर्वाधारको कुराहरूमा जस्तै बाटोघाटो, पानी, बिजुली यिनीहरू त अब दैनिक चिजहरू र उपभोग्य चिजहरू त चाहिए नै हाले, होइन? जस्तै अब तपाईँको 3टा चिजमा फोकसिङ गरे हुन्छ नेपालले। एउटा कृषि, एउटा पर्यटन, अर्को चाहिँ नि ऊर्जा, होइन? किन भन्दाखेरि अब अहिलेको बिना ऊर्जाको पनि खासै हामी डेभलप गर्न सक्ने स्थिति छैन। अब ऊर्जाको कुरोमा अब हाइड्रोको कुरो गर्दाखेरि अब हामी चाहिँ नि विश्वको सबभन्दा बढी हाइड्रोको सोर्स भएको कन्ट्री पनि भनिरहेछौँ, होइन? त्यसको साथसाथै फेरि हामी कहाँ एउटा प्राकृतिकले कस्तो दिएको छ भन्दाखेरि 12 घन्टा घाम, 12 घन्टा रात। हेर्नुहोस् त, विश्वमा त्यस्तो देशै छैन। टक्क आधा हेर्नु, हामी सौर्य उत्पादनबाट पनि ऊर्जा निकालेर हामी सम्भावना धेरै काम प्रचुर छ। तर त्यसतर्फ हाम्रो अब लगानी गर्ने र काम गर्ने इच्छा शक्तिको खाँचो मात्र हो यहाँले भन्नु। इच्छा शक्ति र अलिकति अब के भन्दाखेरि प्रायोरिटी बेसमा पनि लानु पर्यो, इन्करेज पनि गरिदिनु पर्यो लगानीकर्ताहरूलाई, सुरक्षाको वातावरण पनि दिनु पर्यो, होइन? अब यी चिजहरू दिने हो भने त मेरो विचारले 3 करोड जनसङ्ख्या भने त यो देशलाई विकास गर्नलाई 5 वर्षमा सफिसियन्ट हुन्छ। हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। खास गरी यहाँले अघि पूर्वाधारको प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो। हामी पूर्वाधारको विकासको एकातर्फ कुरा गर्छौँ भने अर्कोतर्फ पूर्वाधार अत्यन्त गुणस्तरहीन भएका कारण सरकारले गरेको लगानी बालुवामा पानी हाले सरह भएको छ र आज पिच हुन्छ भोलि उक्किन्छ। तपाईँ निर्माण व्यवसायमा पनि संलग्न हुनुहुन्छ, के कारणले यसरी चाहिँ यो गुणस्तरमा कमी आएको? अब यसमा अलिकति हामीले कस्तो छ भन्दाखेरि हामीले हाम्रो रिक्वायरमेन्ट, हाम्रो क्यापेसिटी अनुसार हामीले बजेटको व्यवस्था गर्नुपर्ने र अहिले हामी के गर्दैछौँ भने बजेट अनुसार हामी काम गर्छौँ। एउटा पक्ष चाहिँ त्यो मेजर देखिरहेछ, किन भन्दाखेरि
आज पिच गऱ्यो भोलि अब 10 टन क्यापेसिटीको लोडमा डिजाइन गर्छ। अब 50 टनको गाडी उडाइदिने बित्तिकै त सखामुनि भयो। फेरि अर्को कुरा के भन्दाखेरि म यो पनि के चाहिँ भन्नु जरुरी छ भन्दाखेरि हामी पनि गुणस्तर त्यो यदि सबै चिजहरू म्याच गर्दा गर्दै पनि हाम्रो पनि गुणस्तरमा के कमी कमजोरी छन्। अब यो के भने यो वातावरणको इफेक्ट पनि हो, किनभने जहाँसुकै एक्ज्याक्ट रिक्वायरमेन्ट र एक्ज्याक्ट फुलफिल गरिदिने हो भने यी चिजहरू सल्भ हुँदै जाने थिए। अब हामी यहाँ ह्याङ्की ब्याङ्कीका कुराहरू पनि छन्, एडजस्टमेन्टका कुराहरू छन्, लिनेदिनेका कुराहरू छन्। धेरै समाज त त्यही किसिमले चलिरहेछ हैन। लेनदेन र यी कुराहरूले गर्दाखेरि गुणस्तरमा कम्प्रोमाइज गर्नुपर्ने अवस्था धेरै छ। त्यो पनि छ। तर एउटा कुरा अर्को कुरा के भने अर्को कुरा हामीले के चाहिँ भुल्नु हुँदैन भने हामीले हाम्रो प्रोजेक्ट अनुसारको बजेट नगरेर हामी बजेट अनुसारको प्रोजेक्ट गर्छौँ। तपाईँलाई म फर इक्जाम्पल पैसा कति छ त्यसैको आधारमा हामी योजना छनौट गरेर फर इक्जाम्पल नारायणघाटदेखि मुगलिनसम्मको रोड हैन। अब हामी डिबिएसटी भनेर त्यो चाहिँ एक लेयरको सानो लेयरको कङ्क्रिट माने बिटुमिनस प्याचिङ सर्फेसिङ गर्छ होइन। अब त्यहाँ गाडी चल्छ 50, 60, 70 टन। डिजाइन कति गरिरहेछ भन्दाखेरि 30 टन होइन। ट्राफिकको फ्लो पनि अब त्यत्तिकै बढी छ। त्यसले गर्दाखेरि अब हामी कहाँ एउटा त हामी के भन्दाखेरि हाम्रो आफ्नो चाहिँ जुन किसिमको आर्थिक क्यापेसिटी त चाहिँ छैन। जस्तै अब हाम्रो बजेट कस्तो छ भन्नुहुन्छ भने 60 र 40 मा छ। हाम्रो स्रोत 60 रे बजेट स्रोत 40। भनेपछि बजेटहरू पनि नमिलेका कारण काम गर्न अप्ठ्यारो भएको छ। हस् त यहाँ कार्यक्रममा आएर आफ्ना विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् ल, मेरो जुन आफ्ना कुराहरू राख्ने जुन यहाँले मौका दिनुभयो अथवा यो एनटिभी लगायत सबैलाई म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। जुन किसिमले मैले आफ्ना कुराहरू राख्न पाएँ र जुन अहिले यो प्रसारण गरिदिइरहनु भएको छ यसप्रति मेरो चाहिँ नि यहाँहरूलाई धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ व्यवसायी लङ्कबहादुर केसीसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।